कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। मनुष्य भक्तवत्सल भगवान को श्रीमद्भागवत महापुराण को श्री सद्गुरुदेव भगवान को श्री वेदव्यास भगवान को श्री सुखदेव जी महाराज को राष्ट्रदेव पशुपतिनाथ को वृंदावन बिहारी लाल को तीर्थमयी नेपाल जननी को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैं आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। यहाँ उपस्थित सम्पूर्ण सरिदैजनमा म हार्दिक स्वागत गर्न चाहन्छु। हामी यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट प्रतिदिन श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भागवत तत्व, विशेषतः श्रीकृष्ण तत्वको अन्वेषण गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 20औं अध्यायका प्रसङ्गहरूलाई हामीले पूर्व कक्षामा श्रवण गरेका छौँ। यहाँ विदुरजी महाराज र मैत्रेयजी महाराजका दिव्य संवादहरू चलिरहेका छन्। ब्रह्माजीले सृष्टि गर्ने क्रममा 5 अविद्याहरूको सृष्टि गरेको कुरा, त्यस्तै गरेर ती 5 अविद्याको सृष्टिबाट असन्तुष्ट ब्रह्माले पुनश्च असुर आदिको सृष्टिको कुरा, ती असुरहरूबाट नै खेदाइनु भएका ब्रह्माजीले सन्ध्या रूपी शरीर धारण गरेर ती असुरहरूलाई सन्तुष्ट गराउनु भएर पुनः विभिन्न सृष्टिहरू गर्नुभएका प्रसङ्गलाई हामीले पूर्व कक्षामा श्रवण गरेका थियौँ। अब 21औं अध्यायबाट अगाडि विदुरजी महाराजलाई भगवान मैत्रेयजी महाराजले के कस्ता प्रसङ्ग श्रवण गराउनुहुन्छ हामी 21औं अध्यायबाट अगाडि अब हेर्नेछौँ। विदुर उवाच स्वायम्भुवस्य च मनो वंशः परमसम्मतः कथ्यतां भगवन् यत्र मैथुनेनैधिरे प्रजाः। हे भगवान, हे ऐश्वर्य सम्पन्न मैत्रेयजी महाराज, परमसम्मतः विद्वज्जनहरूद्वारा पनि प्रशंसित भएको यस्तो स्वायम्भुवस्य मनोः, मनु महाराज स्वयम्भुको वंश चाहिँ हजुरले कथ्यतां भन्नुहोस्। मनु महाराज स्वयम्भुको वंशको बारेमा, वंशको के कस्तो प्रसङ्ग छ, कथा छ, त्यो हजुरले बताउनुहोस्। जहाँ प्रजा मैथुनेन एधिरे, सृष्टिका प्राणीहरू सन्ततिहरू चाहिँ मैथुन धर्मद्वारा वृद्धि भएर गए, यो प्रसङ्गलाई चाहिँ बताउनु हो भनेर यहाँ विदुरजी महाराज मैत्रेयसँग प्रश्न गर्दै हुनुहुन्छ। प्रियव्रतोत्तानपादौ श्रुतौ स्वायम्भुवस्य वै यथा धर्मं जुगुपतुः सप्तद्वीपवतीं महीं। वै निश्चय नै स्वायम्भुवस्य श्रुतौ, स्वयम्भू मनुका छोराहरू 2 पुत्रहरू को भन्दा प्रियव्रत उत्तानपादौ, प्रियव्रत र उत्तानपाद 2 जना स्वयम्भू मनुका 2 पुत्रहरू को भन्दा प्रियव्रत र उत्तानपाद, उहाँहरूले चाहिँ सप्तद्वीपवतीं महीं 7 द्वीपले युक्त भएकी पृथ्वीलाई यथा धर्मम, धर्म अनुसारले चाहिँ के गर्नुभयो, जुगुपतुः भनेको संरक्षण गर्नुभयो। तस्य वै दुहिता ब्रह्मन् देवहूतीति विश्रुता पत्नी प्रजापतेरुक्ता कर्दमस्य त्वया नघ। वै निश्चय नै हे अनघ, हे निष्पाप मैत्रेयजी ब्रह्मन्, हे ब्राह्मण देवता, तस्य उहाँ स्वयम्भू मनुका दुहिता छोरी देवहूति इति विश्रुता। देवहूति यो नामले चाहिँ विश्रुता लोक विख्यात भइन रे, यो सुने मैले। अनि उहाँ चाहिँ प्रजापते कर्दमस्य पत्नी, कर्दम नाम गरेका प्रजापतिकी चाहिँ पत्नी हुनुहुन्थ्यो। यो कुरा पनि त्वया हजुरद्वारा उक्ता भनियो। स्वयम्भू मनुकी पुत्री देवहूति जो कर्दम मुनिकी पत्नी हुनुहुन्थ्यो भनेर हजुरले
बताउनुभयो। तस्यां सबै महायोगी युक्तायां योगलक्षणैः ससर्ज कतिधा वीर्यं तन्मे शुश्रूषवे वद। सर्वयोग लक्षणैः युक्तायां भनौँ न, सबै योगहरूद्वारा सम्पन्न भएकी तस्यां उहाँ जो देवहूति हुनुहुन्थ्यो वै निश्चय नै महायोगी महायोगी तपस्वी योगीहरूका पनि सर्वश्रेष्ठ हुनुभएका कर्दमजी महाराजले उहाँ देवहूतिबाट चाहिँ कतिधा वीर्यम ससर्ज कति पुत्रहरूलाई चाहिँ जन्म दिनुभयो। त्यो कुरा शुश्रूषवे सुन्ने इच्छा भएको मलाई बताउनुहोस् भनेर यसरी यहाँ भन्नुभयो। रुचिर्यो भगवान् ब्रह्मन् दक्षो वा ब्रह्मणः सुत यथा ससर्ज भूतानि लब्ध्वा भार्यां च मानवीं। ब्रह्मणः सुतः ब्रह्माजीका छोरा को भन्दा दक्ष अथवा रुचि उहाँहरू चाहिँ यह जो भए पनि हे ब्रह्मन हे मैत्रेयजी महाराज यथा भूतानि ससर्ज जस्तो प्रकारले प्रजाहरूको सृष्टि गर्नुभयो अनि मानवीं भार्यां च लब्ध्वा मनुपुत्री देवहूति आदिलाई पत्नीका रूपमा प्राप्त गरेर रुचि प्रजापति अनि दक्ष प्रजापति यस्ता प्रजापतिहरूले कसरी सृष्टिको प्रक्रियालाई अगाडि बढाउनु भयो त्यो कुरा पनि बताइदिनुहोस् भनेर विदुरजी महाराजले मैत्रेयजीसँग के गर्नुभयो प्रश्न गर्नुभयो। अब अगाडि विदुरजी महाराजका प्रश्न सुनेर मैत्रेयजी महाराज भन्दै हुनुहुन्छ। मैत्रेय उवाच प्रजा सृजेति भगवान् कर्दमो ब्रह्मणोदितः सरस्वत्यां तपस्तेपे सहस्राणां समादश। ब्रह्मणः भगवान् ब्रह्माबाट उदितः प्रेरितः आज्ञा पाउनुभएका भगवान कर्दम जो ऐश्वर्य सम्पन्न कर्दमजी महाराज हुनुहुन्छ उहाँले कसरी पाउनुभयो त भन्दा प्रजा सृज इति प्रजाको सृष्टि गर भनेर यसरी ब्रह्माजीबाट आज्ञा पाउनुभयो कर्दम ऋषिले। त्यति भइसकेपछि सरस्वती नदीका किनारमा 10 सहस्राणाम समा भनेको 10,000 वर्षसम्म चाहिँ के गर्नुभयो तपह तेपे तपस्या गर्नुभयो। सरस्वती नदीका किनारमा कर्दम ऋषिले 10,000 वर्षसम्म चाहिँ तपस्या गर्नुभयो। ततः समाधियुक्तेन क्रियायोगेन कर्दमः सम्प्रपेदे हरिं भक्त्या प्रपन्न वरदाशुषम्। ततः तत्पश्चात् कर्दम ऋषिले समाधियुक्तेन क्रियायोगेन योग यम नियम आदि गर्दै गर्दै समाधिलाई प्राप्त गरेको क्रियायोगेन। क्रियायोग भनेको के भन्दाखेरि भगवानको पूजन अर्चना आदिद्वारा प्रपन्न वरदाशुषम शरणागत भक्तहरूलाई चाँडै नै वरदान प्रदान गर्नुहुने हरि भगवानको चाहिँ भक्त्या भक्तिपूर्वक सम्प्रपेदे सेवा गर्नुभयो भगवानको सेवा गर्नुभयो कर्दमजी महाराजले। तावत प्रसन्नो भगवान् पुष्कराक्ष कृते युगे दर्शयामास तं क्षत्तः शाब्दं ब्रह्म ददद वपुः। तावत त्यतिखेर पुष्कराक्ष भनेको पुष्कर कमल अक्ष आँखा कमल नयन भगवान विष्णुले चाहिँ प्रसन्न भएर त्यो समयमा कुन युग चल्दै थियो भन्दा कृते युगे सत्ययुग चलिरहेको थियो। त्यो सत्ययुगमा भगवान नारायणले चाहिँ अत्यन्त प्रसन्न भएर हे क्षत्तः हे विदुरजी महाराज तम कर्दमम ती कर्दम ऋषिलाई दर्शयामास दर्शन दिनुभयो। कस्तो रूपमा भन्दा शाब्दम ब्रह्म तदत वपुः शब्दद्वारा जो प्रतिपादित हुनुहुन्छ यस्ता ब्रह्मको शरीरलाई धारण गरेर जुन ब्रह्मको चाहिँ शब्दद्वारा मात्रै प्रतिपादन गर्न सकिन्छ त्यस्ता शब्द ब्रह्म शब्दस्य भाव शब्दद्वारा प्रतिपादन गरिने भगवान नारायणले शाब्द ब्रह्मरूप शरीरलाई धारण गरेर त्यहाँनिर कर्दम ऋषिलाई दर्शन दिनुभयो। शतं विरजमर्काभं शीतपद्मोत्पलस्रजं स्निग्ध नीलालकव्रात वक्त्राब्जं विरजोम्बरं। विरजम भनेको निर्मलम रजरहितम विरजम रजले रहित निर्मल स्वच्छ यस्ता अनि अर्काभम अर्क इव आभा यस्य अर्काभ तम अर्काभम भगवान सूर्यको जस्तै
प्रकाश तेज छ जसको त्यस्ता हुनुभएका। अनि फेरि शीत पद्म उत्पल स्रजम, सेता सेता कमलका फुलको माला लगाउनु भएका। फेरि कस्ता भगवान भन्दाखेरि यहाँ अगाडि भन्नुहुन्छ स्निग्ध नील अलक व्रात वक्त्राब्जम। स्निग्ध चिल्ला, नील भनेका काला, अलक कपालको, व्रात समूहले चाहिँ वक्त्राब्जम अनुहारलाई के गरेको छ, भगवानको मुखमण्डललाई घेरेको छ। यस्ता हुनुभएका भगवान। अनि पुनः कस्ता भन्दा विरज अम्बरम, निर्मल वस्त्रहरू लगाउनु भएका तम त्यस्ता भगवान विष्णुलाई स कर्दम ऋषिले। अब यसको अन्वय तल्लो श्लोकमा पुनः मैत्रेयजी के भन्नुहुन्छ भन्दाखेरि किरीटिनम कुण्डलिनम शङ्खचक्र गदाधरम श्वेतोत्पल क्रीडनकम मनः स्पर्श स्मिते क्षणम। किरीटिनम मुकुट धारण गर्नुभएका, कुण्डलिनम कुण्डल लगाउनु भएका, त्यस्तै गरेर शङ्खचक्र गदाधरम चार हातमा शङ्ख चक्र गदा पद्म आयुधहरू धारण गर्नुभएका। अनि श्वेत उत्पल क्रीडनकम सेतो पुष्प हातमा घुमाइराख्नुभएका यस्ता। अनि मनः स्पर्श स्मिते क्षणम, मनः स्पर्श मनलाई स्पर्श गर्ने भएको स्मिते क्षणम मन्द मुस्कान पूर्वकको हेराइ यस्तो हुनुभएका तम भगवन्तम भगवान नारायणलाई चाहिँ त्यहाँ देख्नुभयो। पुनः कस्तो भगवान, कस्ता खालका हुनुहुन्थ्यो भगवान भन्दा यहाँ अगाडि बताउनुहुन्छ विन्यस्त चरणां भोजम अंशदेशे गरुत्मतः दृष्ट्वाखेव स्थितं वक्ष्यः श्रियं कौस्तुभकन्धरम। गरुत्मतः गरुडजी महाराजका अंशदेशे काँधमा विन्यस्त चरणां भोजम आफ्ना चरण कमलहरूलाई चाहिँ विन्यस्त राख्नुभएका, गरुडमाथि सवार हुनुभएका। अनि वक्ष्यश्रियम वक्षस्थलमा लक्ष्मीलाई धारण गर्नुभएका। अनि कौस्तुभ कन्धरम घाँटीमा चाहिँ कौस्तुभ माला लगाउनु भएका। अनि खे अवस्थितम आकाश मार्गबाट आउँदै गर्नुभएका तम त्यस्ता भगवान नारायणलाई स कर्दम उहाँ कर्दम ऋषिले दृष्ट्वा देखेर, यस्ता खालका भगवान नारायणलाई चाहिँ कर्दम ऋषिले देखेर जात हर्षो पतन मूर्ध्ना क्षितौ लब्ध मनोरथः गिरिभिस्त्वभ्यगृणात् प्रीति स्वभावात्मा कृताञ्जलिः। लब्ध मनोरथ पाइएको छ सम्पूर्ण इच्छा यस्ता, जस्तो भगवान नारायणको दर्शनबाट सम्पूर्ण प्रकारका मनोकामना पूरा हुनुभएका। अनि स्वभावात्मा पूर्ण ब्रह्म परमात्मा नारायणमा सहजताका साथ आफ्नो आत्मालाई योग गर्नुभएका, जोड्नुभएका। अनि कृताञ्जली हात जोड्नुभएका, जात हर्ष हर्ष अत्यन्त धेरै हर्षित हुनुभएका। क्षितौ पृथ्वीमा मूर्धना पतत आफ्नो शिरलाई टेकाउँदै प्रीतिपूर्वक गिरबिही बाणीले के गर्न लाग्नुभयो, अभ्यगृणा स्तुति गर्न लाग्नुभयो भगवान नारायणको। यहाँ कर्दम ऋषिले भगवान नारायणको दर्शन पाएर के गर्न लाग्नुभयो, स्तुति गर्न लाग्नुभयो। ऋषिरुवाच जुष्टं बताद्याखिल सत्वराशे सांसेद्यमक्ष्णोस्तव दर्शनान्नः यद्दर्शनं जन्मभिरीड्य सद्भिः आशासते योगिनः रूढयोगाः। ईड्यः स्तुत्यः स्तुतिं कर्तुं योग्य स्तुत्यः स्तुति गर्न योग्य हुनुभएका स्तुत्य भगवान। अखिल सत्वराशे सम्पूर्ण सत्वगुणका समूह हुनुभएका यस्ता तब हजुरको दर्शनात् दर्शन पाएर न हामी ऋषिहरू अथवा म कर्दम ऋषि चाहिँ बत अत्यन्तैको खुसीको कुरा हो। यस्ता हजुरको दर्शन पाएर सांसिद्यम जुष्टम हजुरको यस्तो सर्व सत्वमय बपुको शरीरको दर्शन पाएर आज अत्यन्तै खुसी भएको छु। साथसाथै सम्पूर्ण मनोरथहरूलाई मैले प्राप्त गरेको छु, सिद्धिलाई प्राप्त गरेको छु तपाईँको दर्शनद्वारा भन्दै हुनुहुन्छ। अनि हजुर कस्ता हुनुहुन्छ भन्दाखेरि सद्भिः जन्मभिः धेरै जन्मका पुण्यद्वारा यत जसको दर्शन चाहिँ योग रूढाः रूढ योगाः योगमा आरूढ भएका समाधिलाई प्राप्त गरेका योगिनः योगीहरूले पनि आशासते भनेको इच्छा गर्नु। जो भगवान नारायणको दर्शन हजारौं हजार वर्षसम्म योगद्वारा समाधिलाई प्राप्त गरेका ऋषीश्वरहरूले इच्छा गर्नुहुन्छ
त्यस्ता नारायण भगवान हजुरको दर्शन पाएर मैले आज मेरो जन्मलाई के गरेको छु, सार्थक बनाएको छु भनेर यहाँ प्रार्थना गर्दै हुनुहुन्छ कर्दम ऋषि। ये मायया ते हतमेधसस्त्वत् पादारविन्दं भव सिन्धुपोतम् उपासते कामलवाय तेषां राशिष कामान् निरयेऽपि येषु। हे भगवान, ये जो व्यक्तिहरू ते हजुरका मायाद्वारा हतमेधसः भनेका नष्ट भ्रष्ट बुद्धि भएका छन्, मेधालाई गुमाएका छन्, ती व्यक्तिहरू चाहिँ अब सिन्धुपोतम संसार रूपी सागरबाट पार तार्नका लागि नौका समान भएको चरणारविन्दम तत्पादारविन्दम हजुरका चरण कमलको उपासना गर्दैनन् निष्काम भएर। तर के चाहिँ गर्छन् भन्दाखेरि कामनावश तपाईका चरण कमलको के गर्छन्, आशिही उपासना गर्दछन्। तेषां तिनीहरूले गरेको त्यो उपासना के छ भन्दा निरये अपि येषु, नरकमा पनि ती भोगहरू त प्राप्त गर्न सकिन्छ। भन्नुको तात्पर्य सामान्य खालका तुच्छ भोग प्राप्त गर्नका लागि मनुष्यहरू के गर्छन् भन्दाखेरि भगवानको उपासना गर्दछन्। तर ती सामान्य खालका भोग प्राप्त गर्नलाई त नरक नै पर्याप्त छ। मनुष्यको जीवन पाएर सामान्य खालका भोगका लागि भगवानको सकाम उपासना गर्नु यो त्यति प्रशंसनीय कार्य होइन भन्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। तथा सचाहं परिबोढु कामः समानशीलां गृहमेधधेनुम् उपेयिवान् मूलमशेष मूलं दुराशयः कामदुघाङ्घ्रिपस्य। तथा त्यस्तै कामासक्त भएको त्यो अहम च म कर्दम पनि, यहाँ भन्दै हुनुहुन्छ ती संसारी जीव जस्तै काम भावनाले युक्त भएको सकाम उपासना गर्ने भएको म कर्दम पनि के गर्दैछु भन्दाखेरि आज गृहमेधधेनुम, गृहकी गृहलक्ष्मी स्वरूपा भएकी समानशीलाम, म समान कि शील गुणले युक्त भएकी पत्नीका कामनाले, परिबोढु काम विवाहका कामनाले, दुराशय यस्तो कामासक्त मनलाई लिएर दुराशय युक्त भएर काम दुघाङ्ग्रिपस्य सम्पूर्ण प्रकारका कामनाहरूलाई दिन सक्ने भएका हजुरका चरण कमलका अगाडि, कस्ता चरण कमल भन्दा अशेष मूलम, सम्पूर्ण चराचर जगतको कारण स्वरूप भएको यस्तो मूलम हजुरका चरण कमलमा चाहिँ के भएको छु, उपेयिवान प्राप्त गरेको छु, तपाईका चरण कमलमा आएको छु। किन भन्दाखेरि आफू समानशील भएकी पत्नी प्राप्तिका कामनाले तपाईको उपासना गरिरहेको छु भनेर यहाँनिर कर्दम ऋषि भगवान नारायणलाई स्तुति गर्दै हुनुहुन्छ, नारायणको स्तुति गर्दै हुनुहुन्छ। प्रजा सृष्टिका लागि ब्रह्माजीबाट आज्ञा पाउनुभएका कर्दमले नारायण भगवानको स्तुति गरेको प्रसङ्गलाई हामी आजको यो अध्यायमा यहीँ आएर भेट मार्ने प्रयत्न गर्दैछौँ। आजको यो कक्षा भगवान श्रीहरि श्रीकृष्णका श्रीचरणमा विश्राम, पुनश्च अर्को कक्षामा हाम्रो भेट हुनेछ। आजका लागि भगवान श्रीहरिका चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको